नमस्कार आदरणीय दर्शक महानुभावहरू, टिभी वीरगञ्जको साथमा हुनुहुन्छ र यतिखेर हामी वीरगञ्जको केन्द्रबिन्दु आदर्शनगरमा रहेका छौँ र आदर्शनगरमा रात्रि बजार लागिरहेको छ। यो असाढ 30 गते शनिबारको दिन रात्रिकालीन प्रहरको यो जल्दो बल्दो अवस्थाका बारेमा हामी यहाँहरूलाई देखाइरहेका छौँ टिभी वीरगञ्जको माध्यमबाट। र घरमै बसेर यो मेलाको वस्तुस्थितिका बारेमा प्रत्यक्ष जानकारी पनि लिन सक्नुहुन्छ। र वीरगञ्जको होटल कैलाश अगाडिको क्षेत्रमा हामी यतिखेर रहेका छौँ आदर्शनगर क्षेत्रमा। र यो सडक किनारामा हामी देख्न सक्दछौँ, यहाँहरू देख्न सक्नुहुन्छ स्टलहरू राखिएका छन्। खाद्यान्नका स्टलहरू देखिन्छन्, यस्तै गरी हस्तकलाका स्टलहरू देखिन्छन् र यसै गरी मसाजका स्टलहरू पनि राखिएका छन्। उता मनोरञ्जनात्मक कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। यानि एउटै थलोमा खानाका विभिन्न परिकार र मनोरञ्जन यो एउटा प्लेटफर्म प्रदान गरेको छ वीरगञ्ज महानगरपालिकाले। र वीरगञ्ज महानगरपालिकाले प्रत्येक महिनाको अन्तिम शुक्रबार र शनिबार रात्रि बजार लगाउँदै आएको छ र सोही अनुसार अषाढ महिनाको अन्तिम शुक्रबार र शनिबार वीरगञ्जको यो आदर्शनगर क्षेत्रमा रात्रि बजार जारी नै रहेको छ, सञ्चालनमा रहेको छ। र यो रात्रिकालीन प्रहरमा यो रात्रि बजार अवलोकन गर्नका लागि, मनोरञ्जन लिनका लागि, विभिन्न खानाको परिकारहरूको स्वाद लिनका लागि सर्वसाधारण व्यक्तिहरू, नागरिकहरू आफ्ना परिवारसहित, इष्टमित्रसहित, शुभेच्छुकहरूसहित यहाँ आइरहनु भएको छ, मनोरञ्जन लिइरहनु भएको छ। र यो दृश्य निकै नै आकर्षक रहेको छ, मनमोहक पनि रहेको छ। र टिभी वीरगञ्जको माध्यमबाट यहाँहरू घरमै बसेर यी सारा गतिविधिका बारेमा जानकारी प्राप्त गर्दै हुनुहुन्छ। र क्यामेराम्यान दीपक कुशवाहा हाम्रो साथमा हुनुहुन्छ, यहाँहरू देख्न सक्नुहुन्छ। परिवारका सदस्यहरू, इष्टमित्रका साथमा, शुभेच्छुकका साथमा र आफ्ना परिचितहरूका साथमा यो रात्रि बजारमा घुमघाम गर्न आइरहनु भएको छ। शनिबारको दिन, फुर्सदको दिन र पक्कै पनि मनोरञ्जन मान्छेलाई चाहिन्छ र अरू दिन आफ्नो कार्यमा व्यस्त हुने गर्दछन् नागरिक, तर मनोरञ्जन पनि लिनुपर्ने हुन्छ, शरीरको थकान मेटाउनु पर्ने हुन्छ, शरीरलाई ऊर्जा पनि प्रदान गर्नुपर्ने हुन्छ, स्फूर्ति पनि प्रदान गर्नुपर्ने हुन्छ। र यो जमर्को गरेको छ ग्रिन सिटी सामुदायिक सेवा केन्द्र, यसै गरी NYEF र अन्य सहयोगी निकायहरूको सहकार्यमा वीरगञ्ज महानगरपालिकाले यो रात्रि बजार लगाउँदै आएको छ। र रात्रिकालीन बजारलाई चलायमान बनाउने, यहाँको व्यापार व्यवसायलाई चलायमान बनाउने अभिप्रायले यो रात्रि बजारको कन्सेप्ट यानि अवधारणालाई अगाडि बढाइएको हो। र यो अवधारणालाई साकार पार्नका लागि विभिन्न सहयोगी हातहरूले पनि सहयोग प्रदान गरेका छन्, जस्तो कि NYEF, वुमेन्स क्रिएसन, 4GR लगायतका संस्थाहरूले पनि यसमा सहयोग पुर्याएको हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र टिभी वीरगञ्जको माध्यमबाट यहाँको वस्तुस्थितिका बारेमा यहाँहरू प्रत्यक्ष जानकारी लिँदै हुनुहुन्छ। र यो साइडको दृश्य हेर्दाखेरि यहाँहरू देख्न सक्नुहुन्छ ठेलामा विभिन्न फुड स्टलहरू लागिएका छन्। पाउभाजी छ, चाट छ, चाउमिन छ, लगायत अन्य स्वादिष्ट परिकारहरू छन्, कुल्फी छन्, आइसक्रिम रहेका छन्, पेय पदार्थहरू पनि रहेका छन्। महिला दिदीबहिनीहरूको पनि उत्साहजनक उपस्थिति देख्न सकिन्छ, युवाहरूको पनि उपस्थिति देख्न सकिन्छ। यानि विभिन्न उमेर तह र तबकाका व्यक्तिहरूको बृहत उपस्थिति यो रात्रि बजारमा देख्न सकिन्छ। र हामी देख्न सक्दछौँ यो वीरगञ्जको मुटुका रूपमा रहेको छ आदर्शनगर क्षेत्र। र वीरगञ्ज महानगरपालिकाका विभिन्न पदाधिकारीहरू पनि यो रात्रि बजारका विभिन्न पक्षहरूका बारेमा अवलोकन गर्दै हुनुहुन्छ, यहाँहरूबाट नै पाठ सिक्दै हुनुहुन्छ। र आगामी दिनमा अझ यसलाई बृहत रूपमा, अझ यसलाई परिमार्जित रूपमा कसरी सञ्चालन गर्ने भनेर पनि उहाँहरू यसको अवलोकन गरेर त्यसमा गहन रूपमा छलफल गर्दै विभिन्न समूहको परामर्श लिएर सुझाव आत्मसात गरेर यसलाई बृहत रूप दिने अवधारणामा अघि बढ्ने मनसा पनि उहाँहरूले राख्नु भएको छ। र हामी देख्न सक्दछौँ यो मसाज यहाँनिर हामी हेर्न सक्दछौँ, क्यामेराम्यानले यहाँको दृश्य कैद गर्दै हुनुहुन्छ। यहाँ देख्न सकिन्छ विभिन्न सेल्फी स्ट्यान्डहरू पनि राखिएका छन्, हामी देख्न सक्दछौँ। यहाँ महिला दिदीबहिनीहरू मेहेदी पनि लागिरहनु भएको छ, हामी देख्न सक्दछौँ। क्यामेराम्यानले यो यता मसाजको दृश्यलाई क्यामेरामा कैद गर्दै हुनुहुन्छ। विभिन्न राजनीतिक कर्मीहरू पनि मसाज गर्दै हुनुहुन्छ। पक्कै पनि शरीरका लागि स्फूर्ति प्राप्त हुन्छ, ऊर्जा प्राप्त हुन्छ, यसले शारीरिक रूपमा आफूलाई तन्दुरुस्त बनाउनका लागि पनि मद्दत पुर्याउँदछ। र टिभी वीरगञ्जको माध्यमबाट यी दृश्यहरू यहाँहरू हेर्दै हुनुहुन्छ, यी गतिविधिहरू पनि यहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ। र क्यामेराम्यानले यहाँको दृश्य पनि क्यामेरामा कैद गर्दै हुनुहुन्छ। महिला दिदीबहिनीहरू यो
तिथिअनुसार साउन सुरु भइसकेको छ, प्रारम्भ भइसकेको छ र मेहेदी लगाउँदै हुनुहुन्छ र मेहेदी लगाउनका लागि यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूले विभिन्न आकारको मेहेदी लगाउँदै हुनुहुन्छ, विभिन्न ढाँचाको मेहेदी लगाउँदै हुनुहुन्छ र पक्कै पनि यो महिला दिदीबहिनीहरूले मेहेदी लगाउने यो परम्परा पनि रहिआएको छ। यसले हातको सुन्दरता र मान्छेको व्यक्तित्वलाई पनि बढाउँदछ। अब भने हामी लाग्दैछौँ केही संक्षिप्त कुराकानी गर्नतर्फ। वीरगञ्ज महानगरका प्रमुख राजेशमान सिंह पनि यहाँ हुनुहुन्छ हामीसँग। यसै गरी महानगरका वार्ड नम्बर 5 का वडा अध्यक्ष प्रदीप चौरसियाज्यू पनि हुनुहुन्छ। ग्रिन सिटी सामुदायिक सेवा केन्द्रका अध्यक्षज्यू पनि हुनुहुन्छ। विभिन्न सामाजिक सेवा केन्द्रका पदाधिकारीहरू पनि हुनुहुन्छ र अब भने हामी लाग्दैछौँ कुराकानी गर्नतर्फ। वीरगञ्ज महानगरका नगर प्रमुख राजेशमान सिंह आफै यहाँ उपस्थित भएर यो रात्रिकालीन बजारका विभिन्न पक्षहरूका बारेमा पनि अवलोकन गर्दै हुनुहुन्छ र पक्कै पनि यो व्यापार व्यवसायलाई चलायमान बनाउने अभिप्रायले वीरगञ्ज महानगरले यो अवधारणालाई अघि सारेको हो र यो अवधारणालाई साकार पार्नका लागि तमाम वीरगञ्जवासीको सहयोगको पनि अपेक्षा गरिएको छ र यसमा विभिन्न सहयोगी हातहरूले पनि सहयोग पुर्याएका छन्। NYEF वुमेन्स क्रिएसन 4GR ग्रुप लगायतका सहयोगी हातहरूले पनि यसमा सहयोग पुर्याएको भनेर पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। ग्रिन सिटी सामुदायिक सेवा केन्द्रले पनि सक्दो रूपमा सहयोग पुर्याएको छ र अब हामी सक्दो कुराकानीतर्फ अघि बढ्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अब खास गरी प्रत्येक महिनाको अन्तिम शुक्रबार र शनिबार यो रात्रिकालीन बजार लगाउने जमर्कोमा यहाँहरू जुट्नु भएको छ र आजको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ के भन्नुहुन्छ? हैन, हामीले सुरुवात गरेका छौँ जसको यहाँका जनताले वीरगञ्जवासीहरूले राम्रो रिस्पोन्स दिएका छन् हैन। जस्तै तपाईँको छिमेकका भारतका रक्सोल बिहारबाट पनि थुप्रै मान्छेहरू आउने गर्नुभएका छन्। यो रात्रि बजार लागेको बेलामा राति 12 बजीसम्म चाहिँ नाका खुला हुनेछ, यो कुरो सम्पूर्णमा सर्वविदितै छ। र यसको अलावा अहिले तपाईँहरू यतातिर हेर्न सक्नुहुन्छ जुन स्टलहरू लगाइरहेका छौँ त्यो चाहिँ हाम्रा वीरगञ्जका महिला दिदीबहिनीहरूले आफ्नै हातले उत्पादन गर्नुभएका घरेलु सामानहरू छन्। जस्तै तपाईँले बाँसबाट बनेका विभिन्न सामानहरू छ, त्यस्तै महिला दिदीबहिनीहरूले चाहिँ आफै गार्मेन्ट खोल्नुभयो हैन। भँगेरालाई बचाउने अभियानको लागि महिला दिदीबहिनीहरूले चाहिँ नि यो सब खोलिरहनु भयो। धेरै कुराहरू छ। जुन सुरुवात गरेको थियौँ त्यो सुरुवातले राम्रो गति लिँदैछ अहिले। हजुर, भनेपछि आगामी दिनमा यो अझै बृहत र परिमार्जित हुनेमा यहाँ विश्वस्त हुनुहुन्छ? एकदम विश्वस्त छु। तपाईँले हेर्नुभयो होला पहिले र अहिलेभन्दा आफै जुन चाहिँ नि स्टलहरू छ फराकिलो हुँदै गइरहेको छ र खास गरी ओजेलमा विभिन्न महिला दिदीबहिनीहरू दाजुभाइहरूमा पनि विभिन्न सिप रहेको छ, कला रहेको छ र ती सिप र कलालाई एउटै प्लेटफर्ममा प्रस्तुत गर्ने माध्यमका रूपमा पनि यो एउटा उद्गम स्थल रहेको मान्नुहुन्छ? एकदम एकदम हामीले चाहि नै रहेको थियौँ। खास गरी हाम्रा चाहिँ नि वीरगञ्जका महिला दिदीबहिनीहरूको जुन सिप छ त्यसलाई चाहिँ नि हाम्रो चाहिँ यो चाहिँ यसलाई बजार दिउँ, एउटा प्लेटफर्म दिउँ जुन रात्रि बजारले यसलाई चाहिँ नि पूर्णता गर्नेछ भनेर मैले विश्वास लिएको छु। अब खास गरी विश्वका अन्य सहरहरूमा पनि यो रात्रिकालीन बजारको एउटा अवधारणाले मूर्त रूप लिइसकेको छ। काठमाडौँको ठमेलमा पनि यो रात्रिकालीन चहल पहल विशेष रूपमा देख्न सकिन्छ र मध्य प्रदेशको एकमात्र महानगर वीरगञ्ज हो आर्थिक नगरीका रूपमा पनि परिचित रहेको छ र अझ यसलाई बृहत्ता दिनका लागि चाहिँ के गरिनु पर्दछ र सर्वसाधारणको सहयोग र विभिन्न निकायको चाहिँ के कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ? हैन, मैले सम्पूर्ण चाहिँ नि खास गरी चाहिँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घहरूसँग सहयोगको अपेक्षा राखेको छु। जुन सहयोग उहाँहरूले उपस्थितिमा सहयोग छ तर चाहिँ जुन स्टलहरू लगाउनेमा त्यो चाहिँ नि सहयोग देखेको छैन। आउने दिनहरूमा चाहिँ नि उहाँहरूको सहयोग रहनेछ भन्ने चाहिँ नि हामीले विश्वास राखेका छौँ। कम्तीमा उहाँहरूले चाहिँ नि वीरगञ्ज उद्योग व्यापारीहरूले चाहिँ कम्तीमा आफ्ना स्टलहरू पनि लगाइदिनु भए पनि म यति विश्वस्त छु यो महिनाको अन्तिम शुक्रबार र शनिबार मात्र होइन, यसलाई चाहिँ नि हामीले हप्ताको 2 दिनमा हामीले ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। र यसले गर्दाखेरि तपाईँ एउटा हेर्नुहुन्छ होला त्यहाँ उतातिर खानेकुरोको परिकारहरू लागिरहेछ। एउटा चाटवालाले तपाईँको एक रातमा तपाईँको 4 घन्टामा 35,000 40,000 को बिक्री गरिरहेका छन्। यो एउटा चाहिँ नि जो उहाँहरूको आर्थिक उसमा चाहिँ नि एउटा टेवा पुगेको छ र यसले चाहिँ नि अरू चलायमान हुन्छ भने आउने दिनमा चाहिँ नि मैले चाहिँ नि विश्वास लिएको छु। यो महिनाको 2 दिनमा मात्र सीमित नभइकन यसलाई चाहिँ नि अब चाहिँ नि हप्तामा गर्ने चाहिँ नि हाम्रो विचारमा पुगेका छौँ।
अब खास गरी यो रात्रिकालीन प्रहरमा चाहिँ महिला दिदीबहिनीहरू आफ्ना परिवारका सदस्यहरूसित इष्टमित्रसित शुभेच्छुकहरूसँग चिरपरिचितसँग यो रात्रिकालीन बजारमा घुमघाम गर्नका लागि मनोरञ्जन गर्न पनि आउनुहुने गर्दछ र सुरक्षा पनि एउटा महत्त्वपूर्ण पाठ हो। सुरक्षाका बारेमा के भन्नुहुन्छ? एकदम निश्चित हुनु पर्यो, सुरक्षामा केही कतै चुक हुँदैन हैन। नेपाल प्रहरी सशस्त्र प्रहरी सम्पूर्णले चाहिँ नि सुरक्षा दिइरहेका छन्। त्यसको अलावा हाम्रो वीरगञ्ज महानगरपालिकाका नगर प्रहरी त्योभन्दा पनि म आफ्नो वीरगञ्जका चेलीहरूको लागि वीरगञ्जमा यहाँ केही झै झगडा नहोस् भनेर म आफै उपस्थित छु। निश्चित भएर ढुक्क भएर आउनुभयो हुन्छ, म यो कुरो निवेदन गर्न चाहन्छु। सुरक्षामा कुनै किसिमको कमी कोताही हुँदैन, यो निवेदन गर्न चाहन्छु। अब अर्कोतर्फ चाहिँ वीरगञ्ज भनौँ या पर्सा भनौँ, यो ऐतिहासिक नगरी पनि रहेको छ र खास गरी नेपालका विभिन्न क्षेत्रमा चाहिँ यसले विशिष्ट योगदान पनि पुर्याउँदै आएको छ र यहाँको इतिहास झल्कने, यहाँको गरिमालाई उकास्ने त्यस्ता कलाकृतिका वस्तुहरू, त्यस्ता गरिमा बढाउने वस्तुहरू पनि यो रात्रिकालीन बजारमा राख्न पाए चाहिँ कस्तो हुन्थ्यो होला? एकदम तपाईँ त्यही यहाँको कलाकृति अनुसार तपाईँ कम्तीमा उता अगाडि जानुहोस्, स्टलहरू हेर्नुहुनेछ हैन। यहाँका कलाकृति गर्ने सबै कुरो चाहिँ नि भइरहेको छ। बिस्तारै यसमा चाहिँ अब धेरै दिदीबहिनीहरू पनि हामीहरूसँग त्यस्ता समूह बनाएका दिदीबहिनीहरू पनि जुन हाम्रो एउटा सोचाइ थियो महिला ग्राम उद्योग स्थापनाको, त्यो स्थापनालाई चाहिँ नि यसले मूर्त रूप दिन्छ जस्तो मलाई लागेको छ। जस्तो 14 नम्बरका महिला दिदीबहिनीहरूले एउटा समूह बनाएर बाँसको सबै सामानहरू उत्पादन गर्नुपर्छ। त्यस्तै वडा नम्बर 1 का महिला दिदीबहिनीहरूले एउटा समूह बनाएर चाहिँ नि साबुन, लुगा धुने साबुन हैन, लिक्विड साबुनहरूको चाहिँ नि उत्पादन सुरु गर्नुभएको छ। त्यस्तै वडा नम्बर 17 मा चाहिँ नि हाम्रो चाहिँ नि अचार पापडहरू बनाउन एउटा महिला दिदीबहिनीले समूह बनाएको छ। यसले चाहिँ नि के हुन्छ भने हाम्रो महिला ग्राम उद्योगको सपनालाई मूर्त रूप दिनेछ भने मैले विश्वास राखेको छु। साथै यसले गर्दाखेरि चाहिँ नि तपाईको चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको आर्थिक अवस्था पनि माथि उकासिएर जानेछ भनेर मैले चाहिँ विश्वास लिएको छु। खास गरी व्यक्ति आत्मनिर्भर भयो भने पक्कै पनि जीविकोपार्जनका लागि सहज हुन्छ र अहिले युवाहरू अधिक प्रतिशतमा विदेशमा पलायन भइरहेको स्थिति रहेको छ। युवाहरूलाई रोजगारी सिर्जना गर्न सकियो भने पक्कै पनि उनीहरू विदेश पलायनबाट रोकिन सक्दछन्, महिलाहरू आत्मनिर्भर हुन सक्दछ, परिवार हाँसी खुसी चल्न सक्दछ। यसका लागि पनि वीरगञ्ज महानगरले केही पहल गर्दैछ कि? पहल होइन, सुरुवात गरिसकेका छौँ। रिजल्ट चाँडै नै तपाईँले 1-2 महिनाभित्र नै देख्नुहुन्छ, यो कुरो निवेदन गर्न चाहन्छु। कुराकानी गर्नुभयो, धन्यवाद। र अन्त्यमा वीरगञ्जवासीलाई के अपिल गर्नुहुन्छ? एउटै कुरो भन्न चाहन्छु, वीरगञ्जलाई वैभव वीरगञ्ज बनाउन एउटा सिर्फ मेयरको जिम्मेवारी होइन, सम्पूर्ण वीरगञ्जवासीको जिम्मेवारी हो। र हामीले जुन एउटा प्रण गरेका छौँ कि हामीहरूले चाहिँ नि वीरगञ्जलाई चाहिँ नि वैभव वीरगञ्ज बनाउँछौँ, समृद्ध वीरगञ्ज बनाउँछौँ भनेर, त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण वीरगञ्जवासीले हामीहरूले एकअर्कासँग हातेमाले गरेर अगाडि बढ्न अति आवश्यक छ। त्यसर्थ सम्पूर्ण वीरगञ्जवासीलाई यही निवेदन गर्न चाहन्छौँ, आउँ वैभव वीरगञ्ज बनाउनको लागि हामी सबै एकजुट हौँ भनेर। धन्यवाद। अब आगामी महिनामा चाहिँ कस्तो खालको परिवर्तन वीरगञ्जवासीले अनुभव गर्न पाउनेछन्? अब मैले मुखले भन्नुभन्दा पनि हजुरले चाहिँ नि उज्जवलजी, हजुरले आफै एकचोटि घुमेर त्यो रिपोर्टिङ गरिदिनु भए बेस हुन्छ होला जस्तो मलाई लाग्छ हैन। पक्कै पनि योभन्दा बढी अनुभव तपाईँहरूले चाहिँ नि आउने महिनामा देख्नुहुनेछ, यो कुरो निवेदन गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरका नगर प्रमुख राजेश मान सिंह हामीसँग कुराकानी गर्नुहुँदै। र टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ, हामीसँग अन्य पदाधिकारीज्यू पनि हुनुहुन्छ। ग्रिन सिटी सामुदायिक केन्द्रका अध्यक्ष प्रकाश खेतान पनि हुनुहुन्छ हामीसँग र उहाँसँग पनि कुराकानी गरौँ। यो रात्रिकालीन बजारका बारेमा के भन्नुहुन्छ? होइन, यो हरेक महिना अब वीरगञ्ज महानगरले भने चाहिँ हामी त सहयोगी छौँ, तर लाग्दै थियो कि हामी गर्न सक्दैनौँ, असम्भव जस्तो गर्दाखेरि त सब चिज सम्भव रहेको छ। अब भन्छ पानीमा मान्छेले धेरैले हामीले टिका टिप्पणी गरे कि पानीमा नगर। जब माउन्ट एभरेस्ट चढ्दाखेरि मौसमको तलमाथि हुन्छ, जी जानको बाजी लगाएर पनि मान्छे चढ्छ, फतेह गर्छ। जबसम्म हामी सङ्घर्ष गर्दैनौँ, कर्म गर्दैनौँ, तबसम्म रिजल्ट आउँदैन। त्यसको रिजल्ट आज हेर्नुहोस्, हिजो पानी परेको थियो, जस हामी भने पानी परेर पनि केही हामीले खाने मुखले जुङ्गाले सेक्दैन। आज हेर्नु त त्योभन्दा डबल भिड आज रहेको छ। हामीलाई खुसी लाग्छ कि वास्तवमा मिसन गर्दै जाउँ, फलको आशाहरू हामी कर्म गर्दै गयो भने रिजल्ट जल्दी आउँछ। यो हेर्नु त वीरगञ्जवासीले आखिरमा शनिबार कहाँ जाने, शुक्रबार कहाँ जाने, एउटा मनोरञ्जनको थल्लो त भइरहेछ, महिनामा 2 चोटि घुम्ने फिर्ने। तर हो टिका टिप्पणी धेरै भइरहेछ कि नगर्नु बेकार छ, यो छ। त्यही मान्छे हेरेर परिवारलाई लिएर आएर घुम्दाखेरि हामी पनि हेरिरहेछौँ, वाच गर्दैछौँ, त्यसले खुसियालो। एउटा व्यक्तिले भन्छ नगर, तर परिवारले खुसी मनाउँछ, त्योभन्दा ठुलो खुसी के चाहियो? बच्चा पनि इन्जोय गरिरहेको छ नि।
खास गरी काम गर्दै जानुपर्छ, परिश्रम गर्दै जानुपर्छ, फलको आश गर्नु हुँदैन। हो, कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्। रिजल्ट तपाईँको सामनामा आउँछ, आज नभए 10 सालपछि रिजल्ट आउँछ कि वास्तवमा वीरगन्जमा एउटा सुरुवात त भएको छ। अरू ठाउँमा गर्नको लागि सोचिरहेको छ, हामी त गरिरहेको छौँ। यही अनुसरण मलाई लाग्छ कि आउने बेला नेपाल अधिराजमा हुन्छ। बोर्डर पनि खुला छ, हेर्नुहोस्, सबैले कोअपरेट गरेको छ। 12 बजीसम्म हाम्रा पाहुनाहरू पनि इन्डियाबाट गेस्टहरू आएर हेर्नु। अहिले घरमा बस्नुभएछ, म त भन्छु कि अहिले घरमा हेर्नुभएछ सबैजना आएर एउटा वीरगन्जको नजरिया हेर्नुहोस् कस्तो रहेको छ। नाइट मार्केट बच्चाले गर्नुहोस्, हाम्रो घर घरमा प्रोडक्ट बनाएको छ बच्चाहरूले, फ्यामिलीहरूले। यहाँ राख्नुहोस्, हर महिनामा बेच्नुहोस्, आय स्रोत पनि बढ्छ र एउटा मोरल भर्छ कि वास्तवमा सानो कामदेखि लिएर ठुलो कसरी हुन्छ, जिरोबाट हिरो कसरी हुन्छ। त्यही हिसाबले एउटा थल्लो छ यो हिसाबले। धन्यवाद। उहाँ हुनुहुन्थ्यो ग्रिन सिटी सामुदायिक सेवा केन्द्रका अध्यक्ष प्रकाश खेतान हामीसँग हुनुहुन्छ र उहाँसँग हामीले कुराकानी पनि गऱ्यौँ र खास गरी यहाँ सीमावर्ती क्षेत्रबाट पनि यहाँ कुराकानी गर्दै हुनुहुन्छ। वीरगन्जको सीमावर्ती रक्सोल र आसपासका क्षेत्रबाट पनि यहाँ आउनुभएको छ महिला दिदीबहिनीहरू। उहाँ पनि नगर प्रमुखसँग कुराकानी गर्दै हुनुहुन्छ र महिला दिदीबहिनीहरू उहाँ देख्न सक्नुहुन्छ। र हामी यहाँ आदर्श नगरमा सञ्चालनमा रहेको यो रात्रि बजारका विभिन्न पक्षका बारेमा यहाँहरूलाई निरन्तर रूपमा जानकारी प्रवाह गरिरहेका छौँ। टिभी वीरगन्जको माध्यमबाट यहाँहरूले प्रत्यक्ष रूपमा यो जानकारी लिँदै हुनुहुन्छ र विभिन्न प्रकारका स्टलहरू पनि राखेका छन्। महिला दिदीबहिनीहरूले पनि आफूले हातले तयार पारेका विभिन्न सामग्रीहरू स्टलमा राख्नुभएको छ। घरेलु तथा साना उद्योग कार्यालयको सहयोगमा ती स्टलहरू पनि राखिएको छ। हामी माझ क्यामेराम्यानका रूपमा रहनुभएको छ दीपकजी र दीपकजीलाई महिला दिदीबहिनीहरूको स्टलतर्फ का दृश्यहरू क्यामेरामा कैद गरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। र उता मनोरञ्जनात्मक कार्यक्रम पनि सञ्चालनमा रहेको छ। विभिन्न प्रकारका इन्टरटेनमेन्ट कार्यक्रम पनि भइरहेका छन् र खास गरी युवा पुस्ताहरूले विभिन्न प्रकारका साङ्गीतिक कार्यक्रमबाट पनि मनोरञ्जन लिइरहेका छन् र खास गरी एउटै थलोमा खानाका परिकार, हस्तकलाका विभिन्न सामग्रीहरू, विभिन्न सिपमूलक प्रदर्शनीहरू र मनोरञ्जन पनि एउटै थलोमा। त्यसै कारण पनि यो एउटा उपयुक्त थलो हो मनोरञ्जनका लागि र आउटिङका लागि भन्ने सन्देश प्रवाह गर्नका लागि पनि यो अवधारणालाई अघि सारिएको छ। टिभी वीरगन्ज हेर्दै यहाँहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका स्टलहरू पनि रहेका छन् र अब खास गरी चाहिँ महिलाहरू आत्मनिर्भर हुनुपर्दछ, चुलो चौकामा मात्र सीमित हुनु हुँदैन भन्ने अवधारणा पनि रहेको छ र सोही अवधारणा अनुसार यहाँ महिला दिदीबहिनीहरूले विभिन्न प्रकारका हस्तकलाका सामग्री तयार पार्नु भएको छ र उहाँहरूले तालिम लिनुभएको हो र 1 हप्ते तालिम या 2 हप्ते तालिम या 1 महिना तालिम लिएर त्यो तालिमबाट सिकेका विभिन्न पक्षहरूलाई व्यवहारमा आत्मसात गरेर त्यसबाट सिकेर उहाँहरूले त्यसलाई अवलम्बन गर्नुभएको छ, कार्यान्वयन गर्नुभएको छ र त्यसको नतिजा यहाँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ। वीरगन्जको एउटा ऐतिहासिक पहिचान का रूपमा रहेको घण्टाघर पनि त्यहाँ देख्न सकिन्छ र यसरी निकै नै आकर्षक रहेको छ। यो घण्टाघर हो र राष्ट्रिय झण्डा पनि रहेको छ। हजुर, शङ्कराचार्य गेट राष्ट्रिय झण्डा पनि रहेको छ र यी सामग्रीहरू देख्दाखेरि चाहिँ पक्कै पनि निकै नै आकर्षक देख्न सकिन्छ र यी महिला दिदीबहिनीहरू जो स्टलनेरि उभिनु भएको छ उहाँहरूबाट तयार गरिएको हो, उहाँहरूले नै बनाउनु भएको हो र यसबाट के स्पष्ट हुन्छ त भन्दाखेरि महिला दिदीबहिनीहरूलाई मार्गनिर्देशन दिइयो, उहाँहरूलाई कुनै पनि सिपमूलक तालिममा सहभागी गराइयो, उहाँहरूभित्रको क्षमतालाई निखार्नका लागि प्रेरित गरियो भने पक्कै पनि नतिजा सुखद हुन्छ, नतिजा सार्थक हुन्छ र नतिजा परिणाममुखी हुन्छ भन्ने कुरा पनि यसले स्पष्ट रूपमा देखाएको छ र फलस्वरूप यो नतिजा उहाँहरूले तयार पारेका सामग्रीहरूबाट प्रस्फुटन पनि भएको हामी देख्न सक्दछौँ र हामीसँग वीरगन्ज महानगरको अधिकृत पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्दै हुनुहुन्छ। यहाँको परिचय? प्रतिज्ञा वैद्य। हजुर, अब खास गरी यहाँ स्वयं पनि महिला हुनुहुन्छ, महिला दिदीबहिनीहरूले यस्ता हस्तकलाका सामग्रीहरू बनाउनु भएको छ, आत्मनिर्भर बन्ने बाटोतर्फ उहाँहरू अग्रसर हुनुभएको छ, के भन्नुहुन्छ? हाम्रो त यो पहिला सिकाइ नै हो, तर हामीले चाहिँ योपालि रात्रि बजारमा पहिलोपल्ट नगरपालिकाबाट हामीले प्रदर्शन गर्न पायौँ। बिक्री बिक्रम पनि एकदम राम्रो भइरहेको छ र हाम्रो महिला दिदीबहिनी पनि उत्साह हुनुहुन्छ। हामीले यहाँ चाहिँ हस्तकलाको सामान,
र झोल साबुन सरफहरू इत्यादि सामानहरू चाहिँ हामी प्रदर्शनी कक्षमा राखेका छौँ र हाम्रो दिदीबहिनीहरू पनि उत्साह छ हामीले बनाएको पनि बजारीकरण हुन्छ भनेर उहाँ यो हाम्रो पहिलो सिकाइ हो र बिक्री वितरण पनि हाम्रो पहिलोचोटि नगरपालिकाबाट भइरहेको छ यो सबै हाम्रो देन हाम्रो मेयर साहबलाई हामी दिन चाहन्छौँ। हजुर, अब खास गरी चाहिँ विभिन्न प्रकारका कार्यक्रमहरूमा मायाको चिनो दिनका लागि वा उपहार दिनका लागि चाहिँ विभिन्न पसलहरूबाट यस्ता सामग्रीहरू खरिद गरेर दिने गरिन्छ। तर यस्ता महिला दिदीबहिनीहरूले तयार पारेका सामग्रीहरूलाई बजारीकरण गर्न सकियो भने त कम रेटमै यस्ता सामग्रीहरू उपलब्ध हुन्छ, उहाँहरूलाई प्रोत्साहन पनि प्राप्त हुन्छ, हौसला पनि प्राप्त हुन्छ। के भन्नुहुन्छ? यो कुरा चाहिँ एकदमै राम्रो कुरा हो। अब हामीले मायाको चिनो हाम्रै दिदीबहिनीहरूले बनाएकोबाट नगरपालिकाले प्रदान गर्नेछ र हाम्रो चाहिँ नगरपालिकाबाट चाहिँ हरेक टेबलमा चाहिँ टेबल स्ट्यान्ड चाहिँ हामीले त्यो कलम स्ट्यान्ड बनाएको छौँ। हामीले प्रत्येक टेबलमा हामीले राखेर प्रचार गर्छौँ र भोलि मायाको चिनो पनि टोकन अफ लभ हामीले नगरपालिकाबाट दिने, यही दिदीबहिनीले बनाएको हस्तकलाबाट हामीले दिने जनको गरेको छौँ हामी। अब आगामी दिनमा चाहिँ महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउनेतर्फ र उहाँहरूलाई प्रोत्साहन दिलाउनेतर्फ चाहिँ यहाँहरूको सक्रियता कस्तो हुनेछ? एकदम सराहनीय छ। हाम्रो मेयर साहबले भन्नुभएको छ पहिला हामीले 20 दिनको मात्रै ट्रेनिङ दिएको थियो, तर मेयर साहबले होइन यो 20 दिनले पुग्दैन, उनीहरूलाई जति सक्दो राम्रोसँग पोख्त बनाऊ र उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाऊ भनेर उहाँले 1.5 महिनाको तालिम घोषणा गरिसक्नु भएको छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाको अधिकृत प्रतिज्ञा वैद्य हामीसँग कुराकानी गर्नुहुँदै र यहाँहरूले पनि यहाँका विविध पक्षका बारेमा जानकारी लिँदै हुनुहुन्छ टिभी वीरगञ्जको माध्यमबाट र यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपाद्वारा सिर्जित लघु उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू प्रचार प्रसारका लागि यो रात्रि बजारमा राखिएको छ र महिला दिदीबहिनीहरू पनि निकै नै खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ, उहाँहरूलाई पनि हौसला प्राप्त भएको छ र पक्कै पनि चुलो चौकामा मात्र सीमित हुँदैनन्। उपयुक्त वातावरण प्राप्त गरेको खण्डमा, अवसर प्राप्त गरेको खण्डमा महिलाहरू पनि सक्षम छन् भन्ने कुरा यसले स्पष्ट पारेको छ। यहाँहरू हेर्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, मनोरञ्जनात्मक कार्यक्रम पनि सञ्चालन भइरहेको छ, चलिरहेको छ र गायक स्टेजमा प्रस्तुति दिइरहेका छन् र मनोरञ्जन विभिन्न खानाका परिकारका स्टलहरू, हस्तकलाका सामानहरू यो एकै थलोमा रात्रिकालीन बजारमा रहेका छन् र यसले पक्कै पनि यहाँको व्यापार व्यवसायलाई चलायमान बनाउनका लागि टेवा पुर्याउँछ भन्ने पनि अपेक्षा लिइएको छ र प्रत्येक महिनाको अन्तिम शुक्रबार र शनिबार यो रात्रिकालीन बजारको अवधारणालाई अघि सारिएको छ र आगामी दिनमा यसलाई प्रत्येक हप्ता सञ्चालन गर्नेतर्फ पनि विचार विमर्श भइरहेको वीरगञ्ज महानगरका नगर प्रमुखले बताउनु भएको छ। खास गरी विभिन्न उमेर समूहका व्यक्तिहरू यहाँनिर यो रात्रिकालीन बजारमा घुमफिर गर्नका लागि आइपुग्नु भएको छ र टिभी वीरगञ्जको माध्यमबाट यहाँका विभिन्न वस्तुस्थितिका बारेमा यहाँहरू जानकारी लिँदै हुनुहुन्छ। आप सबै मिलेर यहाँ रात्रि बजारमा व्यक्तिहरू आउने क्रम जारी नै रहेको छ। शनिबारको दिन वीरगञ्जको आदर्शनगर क्षेत्र निकै नै रमाइलो रहेको छ। आदरणीय दर्शक महानुभावहरू, खास गरी यसबाट चाहिँ के प्रस्फुटन हुन्छ त भन्दाखेरि वीरगञ्जवासीहरू चाहिँ घुमफिर गर्नका लागि, मनोरञ्जन गर्नका लागि, सामाजिक सेवामा पनि र विभिन्न क्षेत्रमा पनि अग्र स्थान देखाउनका लागि सक्षम रहेका छन्। सक्रियता देखाउनका लागि उनीहरू कहिले पनि हिचकिचाउँदैन भन्ने कुरा पनि यसले देखाएको छ। महिला दिदीबहिनीहरूको पनि उल्लेख्य उपस्थिति हामी देख्न सक्दछौँ यो रात्रिकालीन बजारमा। अब हामी यहाँ केही महानुभावहरूसँग कुराकानी गर्ने क्रममा पनि जुटेका छौँ। हामीसँग विभिन्न क्षेत्रका व्यक्तिहरू पनि हुनुहुन्छ, हामी उहाँहरूसँग संक्षिप्त कुराकानी पनि गर्नेछौँ र खास गरी यो रात्रिकालीन बजारलाई प्रवर्धन गर्नका लागि विभिन्न सहयोगी हातहरूले पनि सहयोग पुर्याएका छन्। तर
सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ खास गरी नगरवासीको सहयोग पनि एकदमै अपरिहार्य रहेको हुन्छ र हामी के भन्दछौँ भन्दाखेरि यो महिला दिदीबहिनीहरूको जुन सक्रिय सहभागिता रहेको छ यसले पनि महिला दिदीबहिनीहरू उत्साहित पनि रहेका छन् र एकजना महिला दिदीबहिनी हुनुहुन्छ स्टलमा उहाँसँग हामी कुराकानी गर्दैछौँ। यो बजारमा के गर्दै हुनुहुन्छ? हामीले चाहिँ आफ्नो जुन यशोदा ब्याग उद्योग छ त्यो चाहिँ अब यहाँको स्थानीय तहमा यहाँको स्थानीय बासिन्दाहरूलाई यो हाम्रो प्रचारको लागि हामीले स्टल राखेका छौँ। अब बिक्री कस्तो छ? बिक्री एकदमै सोचेको भन्दा धेरै राम्रो छ। हामीले यो अब अहिले भदौरी टाइममा पनि यसरी बिक्री हुन्छ जस्तो लागेको थिएन, तर मेलामा धेरै सोचेको भन्दा राम्रो बिक्री भइरहेको छ। हजुर, अब खास गरी यो रात्रिकालीन बजारमा चाहिँ यसरी परिवारका सदस्यहरू घुमफिर गर्ने, इष्टमित्रहरू घुमफिर गर्न आउने, खानाका परिकारहरू खाने, आफूलाई मनपर्ने सामानहरू किन्ने, यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ? एकदमै खुसी लाग्छ। अब टाढा जानु परेन, आफ्नो घर छेउछाउमै बजार लाग्दाखेरि बजार पनि हेर्न पाइने र आफूलाई चाहिने सामान खरिद गर्न पाइने र रमाइलो भेटघाट पनि एक किसिमको आफ्नो सामानहरूको प्रचार पनि हुने भएर एकदमै खुसी लागेको छ। अनि यो महिला दिदीबहिनीहरूले चाहिँ तयार पारेका विभिन्न सामग्रीहरू पनि बिक्री वितरणका लागि राखिएको छ, के भन्नुहुन्छ? हामी एउटै परिवार जस्तो हाम्रो उत्पादन कहाँ लगेर बाँच्ने भने एउटा बजारीकरणको यो जुन व्यवस्था यो वीरगञ्ज महानगरपालिका गरेको छ एकदमै सहनीय कार्य भएको हजुरहरूलाई म भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सर। उहाँ हुनुहुन्थ्यो एकजना गृहिणी महिला र उहाँले आफ्नो जुन ब्याग उद्योग छ ब्याग उद्योगबाट उत्पादन भएका सामग्रीहरू बिक्रीका लागि राख्नुभएको छ र बिक्री निकै नै उत्साहप्रद रहेको भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। अब यहाँ सुरक्षाकर्मीहरूको पनि बृहत उपस्थिति देख्न सकिन्छ र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि यहाँनिर देख्न सकिन्छ, हामी देख्न सक्दछौँ र टिभी वीरगञ्जको माध्यमबाट यहाँहरूले यो वस्तुस्थितिका बारेमा जानकारी प्राप्त गर्दै हुनुहुन्छ र हामीसँग सुरक्षाकर्मी पनि हुनुहुन्छ, उहाँसँग पनि हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। हामीसँग वडा प्रहरी वीरताका प्रहरी निरीक्षक विदुर शिवाकोटी हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। अब खास गरी यो रात्रिकालीन बजार प्रत्येक महिनाको अन्तिम शुक्रबार र शनिबार यो अवधारणालाई अघि सारिएको छ। सुरक्षा एउटा महत्त्वपूर्ण पाटो हो, यो सुरक्षाको पाटोको बारेमा के भन्नुहुन्छ? ठिक छ। अब यो 2 दिने हरेक महिनाको अन्तिम 2 दिन यो रात्रिकालीन बजार लाग्छ। यसमा हाम्रो जिल्लासँग पनि समाउने हुन्छ, जिल्ला प्रहरी कार्यालय र हाम्रो विभिन्न माता छ र यो वडा प्रहरी कार्यालय वीरता समेतले यो कन्सर्ट र विभिन्न नाका जस्तै यो आदर्शनगर चोकमा र लडदियालो होटलमा चेक पोइन्ट राख्छ र यहाँ गाडीहरू नपठाउनको लागि डिभाइडरहरूको पनि व्यवस्था गरेका छ र मान्छेहरू आगमनको लागि चाहिँ जस्तै भन्सारमा पनि 12 बजीसम्म खुला गरिएको छ। त्यस्तै त्यहाँ पनि हामीले थप सुरक्षा व्यवस्था मिलाएको छौँ। यहाँ चाहिँ यो अहिले यो जहाँसम्म लाग्छ 4औं पटक होला हैन, त्यस्तो कुनै लुटपाटको या झैझगडा या स्न्याचिङ कुनै पनि घटनाहरू अहिलेसम्म यहाँ चाहिँ घटेको छैन। यसमा नै पनि यो सुरक्षित छ, सेफ छ भन्ने बुझ्नुपर्छ। हजुर, अब यो महिला दिदीबहिनीहरू पनि कतिपयले जिज्ञासा राख्नुहुन्छ कि यो सुरक्षाको पाटोबाट चाहिँ कतिको सहज छ भन्नेतर्फ चाहिँ ती तमाम महिला दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? यस्तो छ, अब यो ग्रामीण भेग भए केही महिला दिदीबहिनीहरूलाई असहज हुन्थ्यो होला। अब बिस्तारै यो सहरोन्मुख त्यसमाथि नि महानगरपालिका भइसकेको छ, मान्छेमा चेतनाको पनि विकास भइसकेको छ। महिला पुरुष भनेर त्यस्तो विभेद हुने या महिलालाई गलत अर्थले लिने त्यस्तो अवस्था देख्दिनँ। सहज रूपमा सबै महिला दिदीबहिनीहरू राति 11-12 बजीसम्म खुला रूपमा चाहिँ हिँडुल गरिरहनु भएको छ, किनमेल गरिरहनु भएको छ, आफ्नो इन्टरटेनहरू गरिरहनु भएको छ। खासै महिला दिदीबहिनीलाई त्यस्तो सुरक्षा चुनौती छ जस्तो मलाई लाग्दैन। धन्यवाद। हस् हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो वडा प्रहरी कार्यालय वीरताका प्रहरी निरीक्षक विदुर शिवाकोटी। हामीले उहाँसँग सुरक्षाको सवालमाथि केन्द्रित रहेर संक्षिप्त कुराकानी गरेका छौँ र देख्न सक्नुहुन्छ आफ्ना परिवारका साथमा इष्टमित्रका साथमा उहाँहरू आइरहनु भएको छ र हामीसँग हुनुहुन्छ एकजना अधिकृत हुनुहुन्छ, घरेलु तथा साना उद्योग कार्यालयका अधिकृत हुनुहुन्छ, उहाँ कार्यालय प्रमुख हुनुहुन्छ वीरगञ्जका, उहाँसँग हामी संक्षिप्त कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद।
अब खास गरी यो रात्रि बजारका बारेमा के भन्नुहुन्छ? यो सानो उद्योगको लागि त रमाइलो लाग्यो मलाई, मैले पनि केही सामान किने। यो प्रमोसनको लागि यो बजार एउटा युनिक बजार हो। हुन त यसको अनुसरण जनकपुरले पनि केही समयदेखि गरिरहेछन्। यो सकारात्मक कुरा हो र यसमा मेयर साहबको जुन अवधारणा थियो यो सक्सेस जस्तो देखियो। अब खास गरी घरेलु तथा साना उद्योग यसले पनि विभिन्न खालका सिप सिक्न सक्ने, घरेलु उद्योगलाई अगाडि बढाउन खोज्ने व्यक्तिहरूलाई हौसला प्रदान गर्दछ, विभिन्न कार्यमा सहजीकरण पनि गर्दै आएको छ। यसले व्यक्तिलाई आत्मनिर्भर बन्ने बाटोतर्फ पनि अग्रसर गराउँदछ। यो घरेलु तथा साना उद्योग कार्यालयको भूमिका के देख्नुहुन्छ? यो आयोजनामा हाम्रो पनि सहयोगी हो, हामीहरू कोर्डिनेसन गरिदिएको हो। मेयर साहब भन्नाले वीरगञ्ज महानगरपालिका र घरेलु उद्योग कार्यालय पर्साको हातेमालो कार्यक्रम अन्तर्गत नै यो इन्स्टल लागिरहेछ अनि यसले धेरै सकारात्मक रिजल्ट दिइरहेछ। अनि यसलाई हामीहरू आगामी आर्थिक वर्षमा पनि यसलाई प्रमोट गर्ने रूपमा हामीहरू भन्छौँ र हामीहरू यो पनि भन्न खोज्छौँ भने मेयर साहबले एउटा कुनै ठाउँमा यसलाई फिक्स गरेर नै यसलाई प्रदर्शनको रूपमा राख्यो भने झन् यसको रिजल्ट राम्रो आउला। धन्यवाद। अब हुनुहुन्थ्यो घरेलु तथा साना उद्योग कार्यालय वीरगञ्जका प्रमुख र केही स्थानीयवासी पनि हुनुहुन्छ हामीसँग। यो रात्रिकालीन बजार घुमघाम गर्न आउनुभएको छ आफ्ना परिवारका सदस्यहरूसँग, इष्टमित्रहरूसँग, शुभेच्छुकहरूसँग, साथीभाइसँग र एकजना युवा पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पनि हामी कुराकानी गर्नतर्फ लाग्दैछौँ। बजार घुम्न आउनुभयो? मेरो नाम हजुर, बजार घुम्न आउनुभयो? बजार घुम्न आएको हो। अनि कस्तो लाग्दैछ घुमफिर गर्दै हुनुहुन्छ? राम्रै लागेको छ। एउटा यसले आर्थिक गतिविधि पनि चलायमान बनाउने छ बजारले भन्ने अब प्रमुख लगायत नगरवासीहरूको पनि अपेक्षा छ। यसले अब यो आर्थिक मन्दीको बेलामा पनि थप एउटा आर्थिक ऊर्जा दिनेछ सहरलाई भन्ने हामीले विश्वास गरेका छौँ। अब खास गरी विक्रेताहरूले त बिक्री गर्न राख्छन् होइन, तर यहाँनिर जो सर्वसाधारण नागरिक छन् उनीहरूमा उत्साह देखिएन भने अपुरो हुन्छ। यो नागरिकमा उत्साह कतिको देखिरहनु भएको छ? असाध्यै उत्साह देखिरहेको छु। यहाँ हामी देख्न सक्छौँ हरेक स्टलमा, हरेक तपाईँको खाने ठाउँदेखि लिएर रमाउने ठाउँदेखिसम्म चाहिँ मान्छेहरू उत्साहमा आफ्नो उमङ्गमा होइन यो के भन्छ यो मेलालाई चाहिँ सेलिब्रेट गर्दैछन्। सँगसँगै अब यहाँ आउनु भएको अरू व्यवसायी साथीहरूले पनि उहाँहरूको व्यवसाय चलेकै मैले देखिरहेको छु। के सुझाव दिनुहुन्छ? यसलाई चाहिँ यो मात्र एउटा आदर्श नगरमै मात्र सीमित नगरेर सहरका विभिन्न ठाउँहरूमा चाहिँ यसलाई चाहिँ पालै पालै एउटा सिड्युल बनाएर हरेक सहरको हरेक ठाउँमा चाहिँ लगेर यो बजारलाई चाहिँ स्थापित गर्नुपर्छ। यसले सहरका हरेक ठाउँहरूमा चाहिँ आर्थिक चलायमान पनि हुन्छ र हरेक सहरका हरेक ठाउँ पनि हरेक मान्छेले पनि घुम्न अवसर पाउँछन्, यो बजारको मजा लिन पाउँछन्। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्थानीय व्यक्ति जो बजार घुम्न आउनु भएको र उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। टिभी वीरगञ्जको माध्यमबाट विभिन्न वस्तु स्थितिका बारेमा यहाँहरूले जानकारी प्राप्त गर्दै हुनुहुन्छ। महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र एकजना महिला दिदीबहिनी हुनुहुन्छ, उहाँसँग पनि हामी संक्षिप्त कुराकानी गर्ने क्रममा जुट्दैछौँ। यहाँको परिचय? मुझे नेपाली नहीं आता। हिंदी में? आपका नाम? छाया। और यहाँ पे ये जो बाज़ार यहाँ पे घूमने आप आई हैं, क्या कहना चाहती है, क्या कहेंगे इसके बारे में? आज तो मैं पहली बार आई हूँ मुझे तो आज तो कैसा लगा आपको? अच्छा लगा। तो इस चीज़ का सबसे खास पक्ष क्या लगा आपको, सबसे अच्छा? सैटरडे नाइट को लग रहा है तो सारे छुट्टी वीकेंड पे आके यहाँ पे एंजॉय करेंगे, यही अच्छा लगा। ओके, थैंक यू। र उहाँ सीमावर्ती क्षेत्रबाट आउनु भएको हो, उहाँले हिन्दीमा बोल्नु भएको छ। महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू आउनु भएको छ बजारमा घुमघाम गर्नका लागि आउनु भएको छ र टिभी वीरगञ्जको माध्यमबाट पनि यहाँहरूले हेर्दै हुनुहुन्छ, यो प्रस्तुतिलाई हेर्दै हुनुहुन्छ र हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग पनि कुराकानी गरिरहेका छौँ। विभिन्न उमेर समूहका व्यक्तिहरू हुनुहुन्छ, यहाँ गरी खानाका स्टलहरूका बारेमा पनि यहाँहरू हेर्दै हुनुहुन्छ र आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी वीरगञ्जको मुटु आदर्श नगरमा रहेका छौँ र रात्रि बजार
जारी रहेको छ रात्रिकालीन बजार र यो रात्रिकालीन बजारमा घुमफिर गर्नका लागि यहाँ स्थानीय सर्वसाधारण आउँदै हुनुहुन्छ। विभिन्न उमेर समूहका हातमा आइसक्रिम लिनुभएको छ। आइसक्रिम खाँदै विभिन्न परिकार खाँदै घुमफिर गर्दै मनोरञ्जनात्मक कार्यक्रमको आनन्द लिँदै यो रात्रिकालीन बजारमा उहाँहरू समय व्यतीत गर्दै हुनुहुन्छ। र खास गरी शुक्रबार चाहिँ वर्षाका कारण केही प्रभावित भए पनि शनिबार निकै नै उत्साह देखिएको छ यो सर्वसाधारणमा। र पक्कै पनि यो व्यापार व्यवसायलाई चलायमान बनाउने अभिप्रायले रात्रिकालीन बजारको अवधारणालाई अघि सारिएको छ। पाउभाजी, चाट, आइसक्रिम, यसै गरी विभिन्न प्रकारका स्टलहरू, कुल्फी, भाजा, पानीपुरी, विभिन्न प्रकारका स्टलहरू रहेका छन्। मोमो, चाउमिन, विभिन्न प्रकारका परिकारहरू बिक्रीका लागि राखिएका छन् र पक्कै पनि विक्रेताहरूले आम्दानी गर्नुहुनेछ, उहाँहरूलाई पनि साथ प्राप्त हुनेछ र व्यक्तिहरूले मनोरञ्जन पनि प्राप्त गर्नेछन् र विक्रेताहरूले भने आम्दानी पनि गर्न सक्नेछन्। र सरसफाई कर्मीहरू पनि एकजुट भएर लागिरहेका छन्। क्यामेराम्यानले यो दृश्य देख्न सक्नुहुन्छ। यहाँनिर यदि फोहोर देखिएको छ भने त्यो फोहोरलाई तुरन्तै सरसफाई कर्मीहरूले सङ्कलन गरेर ठेलामा पनि राखिरहेका छन्। यानि सरसफाई कर्मीहरूको पनि बन्दोबस्त रहेको छ। यसै गरी अन्य अब यहाँ एकजना हामीसँग हुनुहुन्छ, अधिकृतज्यू हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु संक्षिप्त रूपमा। यो रात्रि बजार घुम्न आउनुभएको छ, के कस्तो लाग्दैछ यहाँलाई? मलाई एकदम राम्रो लागिरहेको छ। भर्खर म एन्ट्री गर्दैछु होइन, घुम्न भ्याएको छैन भर्खर। अब खास गरी प्रत्येक महिनाको अन्तिम शुक्रबार र शनिबार वीरगञ्ज महानगरपालिकाले यो अवधारणालाई अघि सारेको छ रात्रिकालीन बजारको। र महिला दिदीबहिनीहरूदेखि लिएर विभिन्न उमेर समूहका व्यक्तिहरू यो रात्रि बजारमा घुमफिर गर्नका लागि आउँदै हुनुहुन्छ। कस्तो लाग्दैछ यो वातावरण चाहिँ? एकदम रमाइलो वातावरण छ र स्पेसली मेयर साहबलाई धेरै धेरै धन्यवाद कि हाम्रो वीरगञ्जको मुहार विभिन्न तरिकाबाट फेरिएको हामीले अनुभूति गरेका छौँ। अब खास गरी खानाका परिकारका स्टलहरू पनि राखेका छन्, मेहन्दीको स्टल पनि रहेका छन्, महिला दिदीबहिनीहरूले तयार पारेका विभिन्न हस्तकलाका सामग्रीहरू पनि रहेका छन्। यानि तमाम चिजहरू एउटै थलोमा रहेको छ। के भन्नुहुन्छ? के अरे ग्रामीण महिलाहरूको विभिन्न अहिले जुन ट्रेनिङहरू चलेको छ, आफ्नो सिपका विकासहरू पनि गर्ने र प्रदर्शनीको रूपमा अहिले जबसम्म हामी देख्दैनौँ तबसम्म त्यसको व्यापारहरू पनि फस्टाउन सक्दैन। यो मलाई धेरै धेरै राम्रो लागेको छ यो सबै। अब मध्य प्रदेशको एकमात्र महानगरपालिका हो वीरगञ्ज। वीरगञ्ज साँच्चीकै परिवर्तन हुँदै गएको छ कि के भन्नुहुन्छ? अब हाल फिलहाल परिवर्तन हुँदै गएको हामीले अनुभूति गरेका छौँ। धन्यवाद। हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो महिला र हामीले उहाँसँग पनि संक्षिप्त कुराकानी गरिरहेका छौँ र क्यामेराम्यानले यताको दृश्य पनि यहाँ कैद गर्दै हुनुहुन्छ। क्यामेरामा हामी हेर्न सक्दैछौँ र महिला दिदीबहिनीहरू पनि निकै नै उत्साहप्रद अवस्थामा रहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका बालबालिकाका खेलौना सामग्रीहरू पनि राखिएका छन् र खास गरी पसलहरू यो अवस्थामा पनि खुलेका छन्। 12-1 बजे रातिसम्म पनि व्यक्तिहरू घुमफिर गर्न आउनु, पसलहरू खुल्ला हुनु, यो पनि एउटा सन्देशका रूपमा लिएको स्थानीय सर्वसाधारणले प्रतिक्रिया दिएका छन्। नगर प्रहरीसँग पनि हामी कुराकानी गर्नेछौँ। नगर प्रहरीज्यू हुनुहुन्छ, खास गरी यहाँहरू पनि सक्रिय रूपमा खटिरहनु भएको छ सुरक्षा प्रदान गर्नका लागि। विभिन्न प्रकारका यदि केही त्यस्तो अवस्था सिर्जना भयो भने तुरुन्तै यहाँहरूले त्यसलाई सहजीकरण पनि गर्दै आउनुभएको छ। के भन्नुहुन्छ? सर जस्तै कि अब के भनौँ, हरेक महिनामा लाग्ने हाम्रो यो मेला धेरै राम्रो। अब हिजो पानीको कारणले त्यो हुन सकेन, बेबस आज धेरै भिड भएको, आज त्यति नै हो सर। अब कसरी यहाँहरू निगरानी गर्दै हुनुहुन्छ त? नगर प्रहरी हुनुहुन्छ। अब नगर प्रहरी हुनाको कारणले हामीले जिम्मेवारी धेरै थपिएको छ। जस्तै कि बजार सहजीकरणदेखि लिएर सबै थोक हेर्नुपर्छ सर। त्यति नै हो। हाम्रो इन्डक्सन हाम्रो इन्सपेक्टर साहबको गर्नुहुन्छ होइन, अनि हामीले सबै नियन्त्रणमा लिने गर्छौँ सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नगर प्रहरी। हामीसँग कुराकानी गर्नुहुँदै संक्षिप्त रूपमा नगर प्रहरी पनि सक्रियतापूर्वक लागि परेका छन् र यसरी हामीले यो वस्तुस्थितिका बारेमा यहाँहरूलाई जानकारी गराएका छौँ र निकै नै खुसी देखिनुहुन्छ स्थानीय सर्वसाधारण।
आदरणीय दर्शक महानुभावहरू टिभी वीरगञ्जको माध्यमबाट यहाँहरूले घरमै बसी बसी यो रात्रिकालीन बजारका विभिन्न पक्षका बारेमा जानकारी प्राप्त गर्नुभएको छ र टिभी वीरगञ्जले यस्ता खालका गतिविधिहरू यहाँहरू समक्ष राख्दै पनि आएको छ र वीरगञ्जको केन्द्रबिन्दु हो यो आदर्शनगर क्षेत्र। वित्तीय क्षेत्र पनि भनिन्छ, कारण यहाँ अधिकांश ब्याङ्कहरू यही केन्द्रमा अवस्थित पनि रहेका छन् र प्रत्येक महिनाको अन्तिम शुक्रबार र शनिबार रात्रिकालीन बजारको अवधारणालाई अघि सार्ने अभिप्राय अनुरूप यो बजार लागिरहेको छ र विभिन्न प्रकारका खानाका परिकार, हस्तकलाका सामग्रीहरू, यसै गरी मेहदी, फुट मसाज, मनोरञ्जनात्मक प्रस्तुति एउटै थलोमा रहेको छ र आगामी दिनमा हप्तै पछि यसलाई लगाउने सोच रहेको भनेर पनि वीरगञ्ज महानगरका नगर प्रमुखले बताउनु भएको छ र वीरगञ्ज महानगरका विभिन्न क्षेत्रबाट, सीमावर्ती क्षेत्रबाट पनि, रक्सोलबाट पनि सर्वसाधारण यो रात्रिकालीन बजारमा आइपुग्नु भएको छ। उहाँहरू रिफ्रेसमेन्ट लिइरहनु भएको छ, उत्साहप्रद रूपमा रमाइलो गर्दै हुनुहुन्छ र पक्कै पनि व्यक्तिहरू सक्रिय भएर काम गर्छन्। मनोरञ्जन पनि आवश्यक पर्दछ। मनोरञ्जनले शारीरिक र मानसिक स्फूर्ति पनि प्रदान गर्दछ र यही अभिप्रायलाई यहाँहरूमाझ हामीले जोडेका हौँ। टिभी वीरगञ्जको युनिटले जोडेको हो। क्यामेराम्यान दीपक कुशवाहाले यहाँका विभिन्न दृश्यहरू क्यामेरामा कैद गरेर दर्शक महानुभावहरू समक्ष पुर्याउनु भएको छ। उहाँलाई धन्यवाद। टिभी वीरगञ्जको सम्पूर्ण युनिटलाई धन्यवाद र यो प्रस्तुतिबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार।